पर्यटकीय, सांस्कृतिक, आर्थिक, सामाजिक र विकासका दृष्टिकोणले अब्बल रहेको देउमाई नगरपालिका इलाम जिल्लाको उत्तर पश्चिमी क्षेत्रमा अवस्थित छ। इलामका 10 स्थानीय तहमध्ये देउमाई नगरपालिका प्राकृतिक सुन्दरता, पर्यापर्यटन एवं आर्थिक हिसाबले सम्पन्न नगरपालिका हो। 26.81 देखि 27.04 उत्तरी अक्षांश र 87.74 देखि 88.88 पूर्वीय देशान्तरको बीचमा देउमाई नगरपालिका अवस्थित छ। 191.63 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको देउमाई समुद्री सतहको 250 मिटरदेखि 2700 मिटरको उचाइसम्म फैलिएको छ। नेपालको कुल भूभागको 0.13% र इलाम जिल्लाको 11.22% भूभाग यस नगरपालिकाले ओगटेको छ। पूर्वमा इलाम नगरपालिका, पश्चिममा फाकफोकथुम र माङसेबुङ गाउँपालिका, उत्तरमा पाँचथरको फाल्गुनन्द गाउँपालिका र दक्षिणमा माई नगरपालिका देउमाई नगरपालिकाका सिमाना हुन्। इलामका 4 खोला मध्ये पश्चिमी क्षेत्र भएर बग्ने पवित्र देउमाई खोलाको नामबाट नगरपालिकाको नामाकरण गरिएको हो। देउमाई खोलाको धार्मिक र सांस्कृतिक महत्त्व रहेको छ। नेपाल सरकारले 2071 सालमा मंगलबारे र धुसेनी गाउँ विकास समितिलाई गाभेर देउमाई नगरपालिकाको घोषणा गरेको थियो। नेपालको संविधान 2072 जारी भएसँगै देशको पुनर्संरचना गर्दा साबिकको देउमाई नगरपालिकामा छिमेकी चमैता, शान्तिडाँडा, जितपुर, सिद्धिथुम्का र साङरुम्बा गाविसका केही भाग समेटिएका थिए। देउमाई नगरपालिका मेरो निर्वाचन क्षेत्रको 2टा प्रमुख नगरपालिकाहरूमध्ये जनसङ्ख्याको हिसाबले त्यो चाहिँ 32,000 भन्दा अलिकति बढी जनसङ्ख्या भएको हो। यसको सम्भावनाको हिसाबले यो पहाडी क्षेत्र भूभागमा नै सबैजसो पर्छ। यसमा कृषि र पर्यटन नै यसका महत्त्वपूर्ण सम्भावनाका क्षेत्र हुन्। यसको पर्यटनको सम्भावित क्षेत्रमध्ये सिद्धिथुम्का, त्योसँगै नजिकै रहेको जितपुरको झ्याउ पोखरी, पानीटार एरिया जहाँ चाहिँ चिया बगान लगायत अरू रमणीय क्षेत्र छ। त्यसभन्दा मास्तिर गएर गुफाथुम्की, त्यहाँ हामीले एउटा पोखरी पनि निर्माण गरिसकेका छौँ। र सबैभन्दा माथिल्लो भागमा चाहिँ कुइभिर, त्यो चाहिँ राँकेभन्दा उरतिर यो मेची राजमार्गको उत्तरपट्टिको भागमा पर्दछ। र पर्यटन प्रवर्धनका निम्ति सबैभन्दा पहिले हामीले भौतिक पूर्वाधारलाई व्यवस्थापन, खास गरी सडकको व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण देखियो। त्यसैले हामीले प्रदेश सरकारको तर्फबाट गाग्री भन्ज्याङ हुँदै बेलासी बिर्तामोड जोड्ने सडकलाई पहिलो प्राथमिकतामा राखेका छौँ र बहुवर्षीय योजनामा त्यसको ठेक्का चाहिँ लाग्ने काम लगभग सम्पन्न भइसकेको भन्ने मैले सुनेको छु। र त्यो कालोपत्रे लगभग तलसम्मको हुँदाखेरि हाम्रो 3वटा संसदहरूको क्षेत्र पर्छ। मेची राजमार्गको अर्को भाग भनौँ, पूर्व पश्चिम राजमार्गको दुर्गापुर अथवा बिर्तामोडबाट हामीले मङ्गलबारे हुँदै चमैता रक्सीसम्म जोड्ने एउटा बाटो पनि तयार हुन्छ र त्यो हाम्रो कार्यकालमा यो 2-3 वर्षभित्रै पिच हुन्छ। त्यस पछाडि हामीले त्यो क्षेत्रमा पर्यटनको राम्रै सम्भावना, नजिकको झापाको क्षेत्र र सम्भव भएसम्म हामीले अलि टाढा पश्चिम बङ्गाल बिहारको क्षेत्रलाई पनि तान्न सक्छौँ भन्ने अहिलेसम्मको आकलन छ। 2073 सालमा घोषणा भएको देउमाई नगरपालिकाको जनसङ्ख्या 2068 को जनगणना अनुसार 32,927 रहेको छ। देउमाई नगरपालिकामा राई, लिम्बू, मगर, ब्राह्मण, क्षेत्री, शेर्पा, तामाङ, नेवार, गुरुङ, सुनुवार, दलित समुदायको बसोबास रहेको छ। धानका बाला लहलह झुल्ने गजुरमुखी बेसीको तीरदेखि हिउँदु सारो फुल्ने कुमारी कुइभिरसम्म देउमाई फैलिएको छ। नगरपालिकालाई विकास गर्नका लागि, यसलाई सुन्दर बनाउनका लागि धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई बोकेर हामी अगाडि बढेका छौँ। हामीहरूले कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई अगाडि बढाउने सँगसँगै पर्यटन, यो सँगसँगै अरू पूर्वाधार विकासका कामहरूलाई पनि लिएर जाने भन्ने हिसाबले हामी अघि बढेका छौँ। हामीहरूले यो 2 वर्षको दौरानमा अहिले हेर्ने भने हामीहरूले केही न केही जनप्रतिनिधिहरू आइसकेपछि परिवर्तनका सङ्केतहरू
यहाँ देख्न सकिन्छ। हामीहरूले सुरुमै पूर्वाधार विकासमा देखिने हिसाबले हामीले 10 मिटरका सडकहरूका काम सुरु गऱ्यौँ। हामीले शिक्षामा नगर शिक्षकको व्यवस्था गरेर शैक्षिक गतिविधिलाई अगाडि बढाउने हिसाबले काम गऱ्यौँ। अहिले देखिने अवस्थामा छ। शैक्षिक गुणस्तर देउमै नगरपालिकाको अहिलेको रिजल्ट हेर्ने भने निकै आशलाग्दो स्थितिमा छ। स्वास्थ्यलाई व्यवस्थापन गर्नका लागि पनि हामीले त्यही तरिकाले काम गरेका छौँ। हामीले दीर्घ रोगीहरू, प्रेसर, सुगरका जस्ता सरकारले जुन निःशुल्क औषधि व्यवस्थापन छ त्योभन्दा बाहेकका औषधिहरूको पनि व्यवस्थापन गरेका छौँ। यी सँगसँगै हाम्रो पूर्वाधारमा सडक मात्रै होइन, हामीले सिँचाइका कामहरू गरेका छौँ। सँगै हिसाबले देउमैलाई उज्यालो बनाउने भन्ने हिसाबले हामीले विद्युतका कामहरूलाई धेरै अगाडि बढाएका छौँ। विद्युत प्राधिकरणले देउमै नगरपालिकालाई उज्यालो देउमै भन्नेलाई सहयोग गर्न अत्यन्त नजिकबाट हेरेको छ। हामीले सोलर बत्ती सहरलाई उज्यालो बनाउने हिसाबले ती कामहरू पनि गरेका छौँ। हामीले पूर्वाधार सँगसँगै मानव विकासलाई एउटा उच्च प्राथमिकताका साथ हेरेका छौँ। सम्भवतः यो अरू तहहरूलाई पनि एउटा मोडेलका हिसाबमा हुन्छ। पाँचथरसँग सिमाना जोडिएको कुइभिर क्षेत्र, गुफाथुम्की, प्रकृतिले सजिएको पानीटार, सूर्योदय र सूर्यास्तको दृश्यमा रम्न सकिने चुली, अजम्बरे डाँडा, पङ्खेलुङ झरना यहाँका प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। छिनछिनमा बदलिरहने मौसममा लुकामारी खेल्दै रमाउन सकिने कुइभिर पर्यटकीय क्षेत्र देउमाई नगरपालिका 1 मा अवस्थित छ। कुइभिर पुग्न इलाम सदरमुकामबाट मेची राजमार्ग समातेर 1.5 घण्टा यात्रामा पुगिने ढप्पेटारबाट उकालो लाग्नु पर्दछ। शेर्पा समुदायको बस्तीमा अर्ग्यानिक परिकारका स्वादमा रमाउँदै 2 घण्टाको पदयात्रा गरेपछि कुइभिरको चुचुरो पुग्न सकिन्छ। कुइभिर धार्मिक, सांस्कृतिक, जैविक विविधता, वन्यजन्तु, चराचुरुङ्गी, जडीबुटी र वनैभरि फुल्ने अनेकौं प्रजातिका लालीगुराँसले सजिएको हुन्छ। कुइभिर क्षेत्रमा पर्ने उर्गेन साङछोलिङ गुम्बा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रसँगै पर्यटकको गन्तव्य पनि हो। तत्कालीन इलामका बडा हकिम सन्तवीर लामाको सक्रियतामा निर्माण भएको प्राकृतिक पदमार्ग समातेर बौद्ध गुम्बाबाट अगाडि बढेपछि जोरपोखरी र देउमाई पोखरी पुगिन्छ। जैविक विविधताले भरिपूर्ण रहेका 2 पोखरीको इतिहास रोचक छ। परापूर्व कालमा घना जंगलको बीचमा रहेको जोरपोखरी संरक्षणको अभावमा पुरिँदै गए पनि यसको अस्तित्व अझै कायम छ। लोपोन्मुख वन्यजन्तु र चराचुरुङ्गीको प्यास मेटाउने पोखरीको संरक्षण गर्न सके लोप हुँदै गएका जलचरको पनि संरक्षणमा सहयोग पुग्ने देखिन्छ। छेउमै रहेको देउमाई पोखरीको इतिहास झनै रोचक छ। प्रकृतिको उपहार देउमाई पोखरी 2045 सालको भूकम्पसँगै छेद विच्छेद भएपछि खुल्ला चौरमा परिणत भए पनि प्रकृति प्रेमी र संरक्षणकर्मी पुनः संरक्षणको अभियानमा छन्। पोखरी वरिपरि फाटिला क्षेत्र प्रशस्त रहेकाले वनभोज स्थलको रूपमा समेत यो ठाउँलाई विकास गर्न लागि छ। ढकमक्क फुल्ने गुराँस, चाप, चिमाल र लेकाली फूलमा रमाउँदै देउमाई पोखरीबाट 1 घण्टाको यात्रामा कुइभिर पुगिन्छ। भुइँको हिरो भित्र अजङ्ग भएर बसेको कुइभिर पहाडबाट दर्जनौं हिमालका दृश्य, सूर्योदय, नेपाल र भारतका अनेकौं क्षेत्र आँखै अगाडि देख्दा आहा कुइभिर चढ्नुको मज्जा कति हो कति। प्राकृतिक रूपमा चित्रले सजिएका गोठमा खादा र बस्ताको मज्जा झन् बेग्लै। कुइभिर वरपरका जंगलमा पाइने लोपोन्मुख वन्यजन्तु रेड पाण्डाले विश्वभरका पर्यटक र वन्यजन्तु कर्मीको मन तानेको छ। देउमाई र पाँचथरको फाल्गुनन्द गाउँपालिकाको मिलनस्थल कुइभिर हुँदै पूर्वी नेपालकै प्रमुख पर्यटकीय गन्तव्य सन्दकपुर पदयात्रा गरिने भएकाले कुइभिर अजङ्गको भिर पहाड नभई घुमफिरको उत्कृष्ट गन्तव्य स्थल हो।
कुइभिर पहाडको इलामतिर कुहिरोले छोप्ने र पाँचथरतिर कुहिरोले नछोप्ने हुँदा दुई जिल्लाको सिमाना कुहिरोबाटै छुट्टिन्छ। देउमाई नगरपालिकाको अर्को पर्यटकीय गन्तव्य गुफाथुम्की डाँडा हो। बौद्ध मार्गी भिक्षुहरूले डाँडामा बसेर साधना लिने गरेकाले अग्लो डाँडालाई गुफाथुम्की नामाकरण गरिएको किम्वदन्ती छ। बौद्ध मार्गीहरूले विक्रम सम्वत 1980 सम्म आफ्नो साधना केन्द्र गुफाथुम्कीलाई बनाएको अध्ययनबाट पाइन्छ। डाँडाको बीचमा रहेको घुमाउने पोखरीको छालले चरण क्षेत्रमा पुगेका गाईबस्तु बगाएपछि घना जंगल मासेर पोखरी पुरिएको कथन पनि सुनिन्छ। त्यही पुरिएको पोखरीलाई संरक्षण गरी अहिले पर्यटन प्रवर्धनका कामहरू भइरहेका छन्। इलामका सबै भूभाग देख्न सकिने गुफाथुम्की डाँडालाई प्रकृतिले निर्माण गरेको प्राकृतिक टावर भन्दा अत्युक्ति नहोला। प्रकृतिले मुट्ठी उठाएर दिएको देउमाई नगरपालिकाको अर्को पर्यटकीय स्थल हो पानीटार। थुम्कामा रोपिएको चिया बगानसँग साइनो गाँस्दै हरियालीले भरिएको पानीटारमा घण्टौंसम्म हराउन सकिन्छ। पूर्वी नेपाललाई चिया क्षेत्र घोषणापछि खेती विस्तार गर्न सरकारले प्राविधिक सेवा प्रदान गर्न रोपिएको चिया बगान नै अहिले देशी विदेशीको रोजाइमा परेको छ। 450 रोपनी क्षेत्रफलमा फैलिएको पानीटारमा अहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्डले नमुना चिया प्रशोधन स्थलसँगै नेपाली चियाको इतिहास, प्रजाति, प्रविधि र स्वादमा रमाउन सक्ने पूर्वाधारको विकास गरिरहेको छ। निर्वाचित भइकन हामीले 3वटा नगरसभा गरिसकेका छौँ। अहिलेसम्म नगरसभामा हामीले विभिन्न यो नगरपालिकालाई समृद्ध बनाउने सपनासहितका हामीले कार्यक्रमहरू पेश गरेका छौँ। कृषि क्षेत्र, पशु क्षेत्र, हामीले पूर्वाधार क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्यको क्षेत्रमा सबै क्षेत्रलाई हामीले सकेसम्म सहज बनाएर नयाँ ढङ्गले नै यो देउमाईलाई समृद्धि बनाउने कोसिस गरेका छौँ। नगरको विकासले फड्को मारेकै भन्नुपर्छ। नेक्स्ट समितिमा जम्मा अहिलेसम्म 45वटा निवेदन आएको छ र हामीले 10वटामा चाहिँ हामीले मेलमिलाप गराएको छौँ अहिलेसम्म। नागबेली बाटोमा प्रेमलाप गर्दै स्वर्गीय आनन्द लिने पूर्वकै गन्तव्यको रूपमा पानीटारलाई प्रकृतिले दिएको उपहार भन्दा फरक नपर्ला। पानीटार पुग्ने जो कोहीले पनि नजिकै रहेको धार्मिक साधना केन्द्र ढोलेदेवी र धार्मिक सहिष्णुता बोकेको साङ्गे छ्योलिङ गुम्बामा दर्शन गर्दछन्। प्राकृतिक रूपमा नै ढुङ्गामा कुदिएको ढोल बोकेको आकृति भएकाले यस मन्दिरलाई ढोलेदेवी भनिएको हो। प्रकृतिले नै बनाएका अनगिन्ती टावर झै उभिएका प्राकृतिक डाँडाहरूले देउमाई नगरपालिकाको पर्यटन प्रवर्धनमा उचाइ चुमेका छन्। त्यसमध्ये वडा नम्बर 7 को सिद्धिथुम्का चुली र अजम्बरे डाँडा देश विदेशका पर्यटकको गन्तव्य स्थल बनेका छन्। समुद्री सतहबाट 1700 मिटर उचाइमा फैलिएको सिद्धिथुम्का चुली सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गर्ने पूर्वी नेपालकै सुप्रसिद्ध स्थल हो। जिम्बु हिगुवा जातका वनस्पतिमा रमाउँदै मोतीझै टल्कने दर्शनढुङ्गा र तराईका फाँटसँगै अग्ला हिम श्रृङ्खलाहरू देखिँदा सिद्धिथुम्का चुली पुग्ने कसको मन नलोभिएला र। सिद्धिथुम्का चुलीबाट इलामका अधिकांश स्थान छिमेकी जिल्ला झापा, मोरङ, सुनसरी, धनकुटा, पाँचथर मात्र होइन भारतको दार्जिलिङ, सिलगुडी एवं खरसाङका सहरहरूको दृश्य पनि हेर्न सकिन्छ। यहाँबाट सर्वोच्च शिखर सगरमाथा सहित तेस्रो अग्लो शिखर कञ्चनजङ्घाको पनि दृश्यावलोकन गर्न सकिन्छ। अजम्बरे डाँडा देउमाई नगरपालिकाको अर्को प्राकृतिक टावर झै ठडिएको पर्यटकीय गन्तव्य हो। डाँडामा अजम्बरी बुटी पाइने गरेका कारण यसलाई अजम्बरे डाँडा भनिएको किम्वदन्ती छ। सूर्यास्तको दृश्य र तराईका नागबेली मनोरम दृश्य हेर्नका लागि अजम्बरे डाँडा उपयुक्त गन्तव्य हो। देउमाई नगरपालिकाको पर्यटन प्रवर्धनमा रत्नसुरुङ र खान्द्रुङ गुफाको नाम अग्रणी छ। ढाड जस्तो देखिने खान्द्रुङ गुफाको भित्र ठुल्ठुला ओडार र सुरुङहरू रहेका छन्। 3 तलामा रहेको गुफाभित्र ढिकी, जाँतो, धुपौरो, नाग, चरा, हात्ती र बाघको पाइला कुदिएको देख्न सकिन्छ। गुफाभित्र गाईको पाइला, धामी झाँक्रीको ढ्याङ्ग्रो र गजोका आकर्षक आकृति छन्। वैशाख र मङ्सिरमा शान्तिको कामनासहित गुफामा बलि दिने चलन पनि छ।
देउमाई नगरपालिका 1 मा अवस्थित रत्न सुरुङको नाता नेपालको राजनीतिक आन्दोलन र परिवर्तनसँग जोडिएको छ। शहीद रत्नकुमार बान्तवाको नेतृत्वमा 2035 सालको साउन महिनामा सुरुङ खनिएको थियो। 22 मिटर लामो सुरुङभित्र 10 जना बसेर बैठक सञ्चालन गर्न सक्ने योजना शहीद बान्तवाको थियो। तत्कालीन पञ्चायती सरकारबाट लुकेर आफ्ना राजनीतिक गतिविधि सञ्चालन गर्नु यो सुरुङ निर्माणको मुख्य उद्देश्य थियो। भूमिगत रूपमा आफ्ना गतिविधि सञ्चालन गर्न शहीद बान्तवाले निर्माण गरेको यो सुरुङको संरक्षणसँगै यहाँ पर्यटकीय प्रवर्धनका काम पनि सुरु भएका छन्। रत्न बम स्मृति प्रतिष्ठानले अहिले रत्नको घरको संरक्षण गरी संग्रहालय, शहीदको शालिग, पुस्तकालय लगायतका संरचना निर्माण गरेको छ। संहिता कार्यान्वयन गर्ने क्रममा स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि मैले अहिलेसम्म 3टा नगरसभाहरू सम्पन्न भइसकेको छ। 3टा नगरसभा सम्पन्न गर्ने क्रममा निर्वाचित पदाधिकारीको सोच, अवधारणा, भोलि गएर के गर्ने भन्ने कुरामा चाहिँ नीति तथा कार्यक्रम र बजेटद्वारा उहाँहरूले आफू प्रस्तुत गर्नुहुन्छ। त्यसलाई कानुनी पाटामा कति सहज छ, कति असहज छ, कति सक्षम गर्न सकिन्छ, कति सकिँदैन भन्ने कुरामा सल्लाह दिने काम चाहिँ कर्मचारीको पाटोबाट हुन्छ र उहाँहरूले पास गरिसकेको कार्यक्रमहरू कार्यान्वयन गर्ने पाटो चाहिँ कर्मचारीको रहन्छ। कुनै पनि कार्यक्रम जस्तो सामाजिक सुरक्षाका विषयमा उहाँहरूले ल्याउनु भएको अवधारणा अनुसार चाहिँ बच्चा जन्मिँदाखेरि सुत्केरी स्याहारको रूपमा पैसा अलिकति केही मासिक भत्ता दिने कुरा भयो। त्यस पछाडि दीर्घ रोगीलाई उपचार गर्न कमसेकम हस्पिटलसम्म पुग्न सक्ने सहयोग प्रदान गर्ने कुरा भयो। त्यसपछि अब नेपाली समाजमा चलेको दाह संस्कार आफ्ना संस्कृतिहरू हुन्छन्, आफ्ना परम्परा हुन्छन्, आफ्ना शैली हुन्छन्। त्यसमा पनि सबैलाई नछुटाइकन आफ्नो तरिकाले गर्ने दाह संस्कारमा सहयोग पुगोस् भन्ने उद्देश्यले दिने एउटा सहयोग, सामाजिक सुरक्षा सहयोग भयो। त्यसपछि ज्येष्ठ नागरिकको हकमा नेपाल सरकारले प्रदान गरिरहे तापनि त्यसमा उहाँहरूलाई दशैंका मुखमा केही अलिकति सहयोग पुगोस् भनेर पोसाक भत्ताका रूपमा 2000 रुपियाँ प्रदान गर्ने कुरामा भयो। यसमा पनि अब बजेटले कति गर्न सकिन्छ त्यो अनुमान गरेर उहाँहरूलाई यतिसम्म गरौँ भन्ने कानुनी पाटोको सल्लाह चाहिँ हामी दिन्छौँ। देउमाई नगरपालिकाको पर्यटन प्रवर्धनमा सिमसार र झरनाको योगदान पनि महत्त्वपूर्ण रहेको छ। देउमाई 8 र 9 को संगम स्थलमा अवस्थित झ्याउ पोखरी पश्चिमी क्षेत्रकै ठूलो सिमसार क्षेत्र रहेको थियो। जलवायु परिवर्तनका कारण पानीको सतह घटे पनि हाल संरक्षण र विकासको काम गरी झ्याउ पोखरीलाई पर्यटकको गन्तव्य स्थल बनाउन जनप्रतिनिधि कसिएका छन्। पंखेलुङ खोलामा रहेको पंखेलुङ झरना देउमाई नगरपालिकाको अर्को पर्यटकीय गन्तव्य हो। पंखेलुङ झरना कालीदह र चङ्गलङ्ग पहराका नाममा पनि प्रसिद्ध छ। जंगलको बीचमा अवस्थित 50 मिटर अग्लो झरनामा रमाउनेहरूको संख्या पनि बढ्दै गएको छ। धार्मिक आस्था राख्ने देश विदेशका भक्तजनका लागि देउमाई नगरपालिका महत्त्वपूर्ण क्षेत्र हो। गजुरमुखी धामको दर्शन गर्ने भक्तजनको यात्रा यही नगरपालिकाबाट तय गर्ने भएकाले यहाँ धार्मिक पर्यटन प्रवर्धन हुँदै आएको छ। वडा नम्बर 4 मा रहेको प्रसिद्ध शिखर बाबा देउमाई नगरपालिकाको अर्को धार्मिक स्थल हो। 2062 सालमा स्थापना भएको शिखर बाबा धाम नेपालीको आस्थाको केन्द्र बनेको छ। 2061 साल भदौ 1 मा शिखर बाबामा अलौकिक शक्ति प्राप्त भई शक्तिपीठ उत्पन्न भएको विश्वासमा हालसम्म 23 लाख बढी भक्तजनहरूले दर्शन गरिसकेका छन्। वडा नम्बर 5 को सिङ्गलप्पामा रहेको जटेश्वर महादेव मन्दिर अर्को धार्मिक तथा पर्यटकीय गन्तव्य हो। देउमाई खोलाको चाचले घाटसँगै खोला किनारमा निर्माण गरिएको जटेश्वर मन्दिरमा पाठ पूजा गर्दा मनोकांक्षा पूरा हुने विश्वास छ। वडा नम्बर 5 मा रहेको नागेश्वरी धाम अर्को धार्मिक आस्थाको केन्द्र हो। नागको आकृतिमा देखिने 2वटा ठूला ढुङ्गा रहेकाले यसलाई नागेश्वरी नामाकरण गरिएको हो। धार्मिक आस्थाको धरोहरका रूपमा रहेको नागेश्वरी धामसँगै बौद्ध गुम्बा, छालावाला डाँडा, जोगी ओडार रहेका छन्। नगरपालिकाको अर्को महत्त्वपूर्ण धार्मिक क्षेत्र वडा नम्बर 9 मा राष्ट्रिय विभूति फाल्गु नन्दले स्थापना गरेको माङहिम हो। राष्ट्रिय विभूति फाल्गु नन्दले विक्रम सम्वत 1994 मा फलामे चिम्टा गाडेर माङहिम स्थापना गरेका थिए। माङहिममा फाल्गु नन्दले प्रयोग गरेका झ्याम्टा, एकतारे डमरू, भरुवा बन्दुक, चौरीको चम्मर संरक्षण गरिएको छ। फाल्गु नन्दले नै स्थापना गरेका शिवालय मन्दिर, तपस्या स्थल खत्रकपा, किरातेश्वर ध्यान केन्द्र, लेचुम्बा डाँडा र फुलुङ्गी डाँडा यहाँका धार्मिक तथा ऐतिहासिक स्थलहरू हुन्।
नगरपालिकाको वडा नम्बर 6 मा राधाकृष्ण र सिंहदेवी मन्दिर अवस्थित छन्। चिया बगानका बीचमा रहेका सांस्कृतिक धरोहर आन्तरिक पर्यटकहरूको गन्तव्य स्थल बनेका छन्। देउमाई नगरपालिकाको अर्को धार्मिक क्षेत्र सिद्धिदेवी पनि हो। सिद्धिदेवीमा पूजाआजा गरी गाईको दूध चढाउनाले गाउँमा पानी र अन्न कहिल्यै अभाव नहुनुका साथै पशुधनको दीर्घायु हुने जनविश्वास छ। सिद्धिदेवी मन्दिर शिव र पार्वतीका रूपमा पारुहाङ र सुम्नीमा बसेकाले सबैको कल्याण हुने किराँत धर्मावलम्बीको विश्वास रहेको छ। देउमाई नगरपालिकाको वडा नम्बर 1 कै त्रिवेणी चोकमा स्याङ्दो पलदीप बौद्ध गुम्बा र अति पुरानो स्याङ्गे छोलिङ गुम्बा रहेका छन्। धार्मिक सहिष्णुता बोकेको धार्मिक आस्थाको स्याङ्गे छोलिङ गुम्बा देउमाई नगरपालिकाको सांस्कृतिक धरोहर हो। देउमाई नगरपालिकामा ठूला पहाड फुरिएर बनेका गुफाहरू छन्। त्यसमध्ये वडा नम्बर 9 मा बोक्सेथुमको झाँक्री गुफा र वडा नम्बर 1 को शिवधाम गुफा हुन्। नेपाली भाषामा शिव पार्वती, किराँती भाषामा पारुहाङ सुम्निमा र युमा थेवा मगर भाषामा झाँक्री झक्र्यानी नामले झाँक्री गुफा परिचित छ। गुफामाथिको डाँडामा नाच्ने, गाउने, तन्त्रमन्त्र जप्ने, चिन्ता बस्ने भएकाले गुफाको नाम झाँक्री गुफा राखिएको हो। शिवधाम गुफा मेची राजमार्गको नजिकै रहेकाले अहिले संरक्षण र प्रचारका काम भइरहेका छन्। गुफाभित्र चमेरा र चराचुरुङ्गीहरूको वासस्थान रहेकाले चरा विज्ञहरू अध्ययनका लागि पुग्ने गरेका छन्। रोपाई जात्रा देउमाई नगरपालिकाको मौलिक संस्कृति हो। देउमाई नगरपालिकाको केन्द्र मंगलबारे बजारमा कृष्णाष्टमीको अघिल्लो बुधबार मनाइने रोपाई जात्रा विशेष गरी नेवारी संस्कृतिबाट सुरु भएको मानिन्छ। सबै जात जाति एकै ठाउँ मिलेर मनाउने रोपाई जात्रा मंगलबारेमा 2017 सालबाट सुरु भएको हो। हालको भानुभक्त माध्यमिक विद्यालयले आय स्रोत सङ्कलन गर्ने र मनोरञ्जन दिने उद्देश्यका साथ रोपाई जात्रा थालिएको इतिहास छ। जात्रामा धान रोप्दा गरिने सबै क्रियाकलापलाई अभिनय र नाचगानको शैलीमा मनाइन्छ। देउमाई नगरपालिका जात जातिका मौलिक परम्परा, रीतिरिवाज र संस्कृतिको सङ्गम स्थल भन्दा अत्युक्ति नहोला। जनजातिको मौलिक परम्परा, रीतिरिवाज र धर्म संस्कृतिले देउमाई नगरपालिका पर्यटनको सांस्कृतिक ग्राम बन्न सक्दछ। आदिवासी जनजातिको मौलिक रहनसहन, जातीय वेशभूषा र हरेक चाडपर्वहरूमा नाचिने जातीय झाँकीले पनि सांस्कृतिक रौनक थपेको छ। खेतीपातीमा गरिने कामको चर्चा गर्दै नाचिने हुर्रा नाच देउमाई नगरपालिकामा थात्थलो बनाएका मगर जातिको संस्कृति हो। हिन्दू सनातन समुदायले गर्ने सोह्र संस्कारमा आधारित सांस्कृतिक नृत्य यहाँ बसोबास गर्ने ब्राह्मण र क्षेत्री समुदायले संरक्षण गरेका छन्। लिम्बू जातिले बिहेभोज, भतेर र मेला पर्वहरूमा नाच्ने धाननाच, पालम नाच, च्याब्रुङ ढोल नाच ऐतिहासिक संस्कृति हुन्। आफ्नै वेशभूषामा सजिएर गाइने र नाचिने धाननाच, खुसियालीमा नाचिने पालम र ढोल नाच अहिले बिहे भोज भतेरहरूमा देख्न पाइन्छ। राई जातिको सांस्कृतिक पर्व उधौली र उभौली यहाँ अहिले पनि जीवन्त अवस्थामा छन्। प्रकृति पूजक किराँत राई जातिले आफ्नो वेशभूषामा सजिएर नाच्ने उधौली, उभौली र साकेला चण्डी नाच गौरव लाग्दो जातीय संस्कृति हो। आफ्नो वेशभूषा, संस्कृति र परम्परामा आधारित रहेर नाचिने सुनवार जातिको स्यादर चण्डी नाच यहाँको अर्को आकर्षक संस्कृति हो। चण्डी नाच वैशाखे र मङ्सिरे पूर्णिमा पर्वका दिन सुनवार समुदाय भेला भई नाच्ने गरेका छन्। शेर्पाहरूले मान्ने मुख्य चाडपर्व शाक्यमुनि बुद्धसँग सम्बन्धित बुद्ध जयन्ती, दशमी पूजा, लोसार आदि छन्। शेर्पा समुदायले आफ्नै वेशभूषामा गर्ने सांस्कृतिक नृत्यले मनै लोभ्याउने गर्दछ।
नगरपालिकाले 50 वर्ष पछिको समेतलाई सोचमा राखेर 10 मिटरै चौडा भएको बाटो निर्माण सुरु गरेका छौँ। जति बेला हामी निर्वाचित भएर आयौँ त्यही बेलादेखि हामीले त्यो सोच विकास गरेर बाटो विस्तारमा लाग्यौँ। हामीले 10 मिटर बाटोलाई निरन्तरता दिइरहेका छौँ। हाम्रो सोच 50 वर्षपछि जनघन त अझ धेरै वृद्धि हुन्छ, गाडीको चाप पनि वृद्धि हुन्छ र सडकको चौडा अत्यन्त आवश्यक पर्छ। तर त्यस बेला हाम्रा जमिनको आकारहरू टुक्रा टुक्रा भएर चाहिँ छोरा नातिको लाई चाहिँ अंश दिँदै जाँदा टुक्रा टुक्रा जमिन हुन्छ र त्यो बेला हामी सडक विस्तार गर्न सक्दैनौँ। जबकि त्यो सडकमा घर बनिसकेको हुन्छ, नबने पनि उहाँहरूको साह्रै सानो जग्गा भइसकेपछि सडकलाई दिन गाह्रो हुन्छ। त्यसलाई समेत ध्यान दिएर अहिले हामीले चौडा सडकहरूलाई महत्त्व दिएका छौँ। कहिलेकाहीँ यसबारेमा गुनासो आउँछ, तथापि 50 वर्षपछि हाम्रो सोच के हो भन्दा हामी त मरेर जाउँला, तर जो 50 वर्षपछिका सन्तति हुन्छन् उहाँहरूले पनि त्यो बेलाको जनप्रतिनिधिहरूको एउटा सद्विचार रहेछ, दीर्घ सोच रहेछ भन्ने सोच समेत रहने गरी यो योजना बनाएको छौँ। यसदेखि बाहेक हामीले विद्युतको क्षेत्रमा यहाँ हामी कहाँ दुर्गम र ठुला वार्डहरू पनि छन् जहाँ विद्युत पुरा भएको छैन, तर यो विद्युतलाई हामीले हाम्रो कार्यकालभित्रै विद्युतीकरण गरिसक्ने भन्ने योजनामा छौँ। पर्यटनको लागि यो नगरपालिका महत्त्वपूर्ण छ। पानटार, सिरथुम्का, त्यस्तै गरी हाम्रो 1 नम्बरको धपटार लगायतको क्षेत्रमा पर्यटक हिसाबले विकास गर्न सकिन्छ र त्यसको लागि हामी लागिरहेका छौँ र योजनाबद्ध रूपमा डिपिआर तयार गरेर लागिरहेको अवस्था हो। र खानेपानीमा सिँचाइमा पनि त्यसरी लागेका छौँ। हाम्रो नगरको योजना नै के हो भन्दा कृषि र पर्यटन यहाँको समृद्धिको आधार हो भन्ने सोचका साथ अगाडि बढेको कुरा म यहाँहरूसम्म निवेदन गर्न चाहन्छु। नगरवासीलाई आफ्नो गन्तव्य पुग्न मात्रै नभएर पर्यटकीय तथा सांस्कृतिक केन्द्रको प्रवर्धन सडक यातायातको पहुँच बिना कल्पना गर्न सकिँदैन। यसै कारण जनप्रतिनिधिहरू आफ्नो 5 वर्षे अवधिमा भौतिक पूर्वाधार निर्माणको कामलाई पूर्णता दिने योजनामा छन्। केन्द्रदेखि सबै वडा जोड्ने सडक 6 देखि 10 मिटर विस्तार गरी स्तरोन्नति हुँदै आएको छ। नगरका गौरवको योजनामा वातावरण र पर्यावरण संरक्षणका लागि प्रारम्भिक वातावरण प्रभाव मूल्याङ्कन अनिवार्य गरिएको छ। देउमाई नगरपालिकाको सन्दर्भमा यो वन तथा वातावरणको उचित व्यवस्थापन गर्नका लागि र योसँग जोडिएका पर्यटन र यो जैविक विविधताको संरक्षण सम्बन्धीका विषयहरूमा यो स्थानीय सरकार गठन भइसके पश्चात हामीले त्यस सम्बन्धी आवश्यक कार्यविधि, विवाद व्यवस्था सम्बन्धी कार्यविधि, ऐन कानुनहरूको निर्माण गरेर हामी अगाडि बढिरहेका छौँ र यसलाई भएका जङ्गलहरूलाई संरक्षण गर्ने र सम्भावित अब जङ्गलको विकास गर्नका लागि आवश्यक वृक्षारोपणको तयारी गरेर त्यससँग सम्बन्धित क्षेत्रहरूसँग सङ्घ संस्थाहरूसँग समन्वय गरेर वृक्षारोपण गरिकन अगाडि बढ्ने हाम्रो योजना रहेको छ। देउराली चमैता बेन्दुले तपेवा सापजुङ हुँदै मङ्गलबारे गाग्रे भन्ज्याङ जोड्ने 10 मिटरको सडक नगरको गौरवको योजना हो। पर्यटकलाई लक्षित गरी मङ्गलबारे धुसेनी गजुरमुखी गाग्रे भन्ज्याङ र बेलासे बिर्तामोड सडक कालोपत्री गर्ने योजना अर्को गौरवको योजना हो। दिगो विकासका लागि आवश्यक पर्ने 18 जना ओभरसियर जनशक्ति नगरपालिकाले आफ्नै लगानीमा उत्पादन गर्ने लक्ष्य राखेको छ। खानेपानीको समस्या रहेका क्षेत्रमा खानेपानी योजना सञ्चालन गर्ने कार्य भइरहेको छ। तराईबाट देउमाई नगर जोड्न फास्ट ट्र्याक खुलिसकेपछि मेची राजमार्ग भन्दा आधा कम दूरी घट्नुका साथै ढुवानी खर्च समेत घटेको छ। जनप्रतिनिधि आउनुभन्दा अगाडि कर्मचारीहरूबाट अनुगमन, मोबिलाइजेसन, इभ्यालुएसन लगायतका सम्पूर्ण कामहरू हुने गर्थे र तत्पश्चात जनप्रतिनिधिहरू आइसकेपछि जनप्रतिनिधिबाट अनुगमनका कार्यहरू हुन्छन् र गुणस्तरीय र मोनिटरिङमा अलिकति पारदर्शी तरिकाले हुँदै गरेको छ र देउमाई नगरपालिकाको समग्र नगरपालिका घोषणा भए पश्चातका विकास निर्माण भौतिक पूर्वाधारका क्षेत्रमा धेरै नै प्रगति हुँदै गरेको छ। देउमाई नगरपालिकालाई केन्द्रीय विद्युत प्रसारण लाइनले जोडेको छ। सबै गाउँमा विद्युत विस्तार गरी उज्यालो देउमाई बनाउने अभियान अहिले सञ्चालनमा छ। काठका पोललाई फलामे पोलले विस्थापन गर्ने कामले तीव्रता पाएको छ। नगरले वैकल्पिक ऊर्जाका स्रोत मार्फत सोलर बत्ती जडानलाई प्राथमिकता दिएको छ। धानका बाला लहलह हुने बेसीदेखि हिउँ फुल्ने डाँडाहरू समेटिएको देउमाईमा कृषि उपजदेखि उच्च मूल्य दिने अलैँचीसम्मले व्यावसायिकता पाएको छ। धेरै किसानको मुख्य आम्दानीको स्रोत रहेका कृषि उपजलाई प्रवर्धन गर्न नगरपालिकाले अहिले पकेट क्षेत्र घोषणा गरेको छ।
देउमाई नगरपालिकाको लेकाली क्षेत्रमा आलु र बन्दाकोपी खेतीको पकेट क्षेत्र घोषणा गरी व्यावसायिक खेती विस्तारका काम भइरहेका छन्। कृषिमा जङ्गल, गोलिया, त्यस पछाडि पर्यटन, घरेलु, सहकारी वाणिज्य, यसमा हामीले गोलियाबाट वर्षको 50 लाख जति आम्दानीको स्रोत बनाएका छौँ। कृषिबाट कफी, अदुवा, अलैँची, कुचो लगायतका कृषिजन्य वस्तुबाट पनि हामीले आम्दानीको स्रोत बनाएका छौँ। सहकारीको माध्यम पनि हाम्रो आम्दानीको स्रोत हो र हाम्रामा पर्यटनको ठुलो सम्भावना छ। पर्यटन विकास गरेर पनि यस नगरपालिकालाई हामीले आर्थिक हिसाबले माथि पुर्याउनको लागि हामीले बजेट बनाएका छौँ र पर्यटनमा विकास गर्दा चाहिँ यस नगरपालिकाको आम्दानीको स्रोत बढ्ने हुनाले हामीले पर्यटनलाई प्राथमिकताको बजेटमा राखेका छौँ। खोल्साको सुन मानिएको अलैँची खेती विस्तारले गति लिएसँगै देउमाई 2 लाई अलैँची पकेट र 4 नम्बर ओडालाई अलैँची ब्लक क्षेत्र घोषणा गरिएको छ। देउमाई नगरपालिका 2 लाई आलु पकेट क्षेत्र घोषणा गरिएको छ। खाद्य बालीको अधिक खेती गरिने देउमाई नगरपालिकाको 8 लाई मकै र 9 लाई धान पकेट क्षेत्र घोषणा गरी कृषिलाई व्यवसायीकरण गर्ने काम पनि भइरहेको छ। 17 प्रजातिको स्वाद लिन सकिने किवी पकेट क्षेत्र देउमाई नगरपालिकाका 3 र 4 लाई घोषणा गरी विस्तारको काम भएको हो। देउमाई नगरपालिकाको तल्लो तटीय क्षेत्रमा माहुरी पालनको व्यवसायीकरण गरिँदैछ। मह उत्पादनमा वडा नम्बर 7 को नामथला प्रख्यात मानिन्छ। परम्परागत रूपमा रुखका टुनामा माहुरी पालन गरिँदै आए पनि अहिले आधुनिक घारबाट पालन हुँदै आएको छ। देउमाई नगरपालिका लक्षित वर्ग अन्तर्गत वार्षिक रूपमा दलित, महिला, अपाङ्गता, जनजाति जस्तै महिलाहरूको लागि सुत्केरी भत्ता र दलितहरूको लागि विभिन्न सिपमूलक तालिम जस्तै कटिङ भयो, विभिन्न अरू कार्यक्रममा पनि समावेश गरेका छौँ। स्थानीय सरकारमा जनप्रतिनिधि आएसँगै शिक्षा र स्वास्थ्यका क्षेत्रमा सुधारका कामले गति लिएको छ। गाउँबाट प्राविधिक शिक्षा लिन देश र विदेशका सहर धाउनुपर्ने बाध्यताको अन्त्यका लागि भानुभक्त माध्यमिक विद्यालय र जितपुर माध्यमिक विद्यालयमा प्राविधिक विषयका कक्षा सञ्चालित छन्। विकासोन्मुख देशलाई आवश्यक पर्ने प्राविधिक जनशक्ति उत्पादन गर्न भानुभक्त माध्यमिक विद्यालयमा कक्षा 9 देखि नै सिभिल इन्जिनियरिङ विषयको कक्षा हुँदै आएको छ। जितपुर माध्यमिक विद्यालयमा पढाइ हुने पशु प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको चाप बढेको छ। एसईई पास गरेका विद्यार्थीले अध्ययन गर्न पाइने पशु प्राविधिक विषयमा 40 जना विद्यार्थीको कोटा रहेको छ। शिक्षाको गुणस्तर र विकासका लागि नगरपालिकाले नगर शिक्षक नियुक्ति गरी विद्यालयको पहुँचमा नभएका विद्यार्थीहरूलाई समेत समेट्ने प्रयास गरेको छ। शिक्षाको क्षेत्रमा चाहिँ आम जनतामा शिक्षामा पहुँच र गुणस्तर सुनिश्चितताको लागि हामीले काम गरिराखेका छौँ। नगरपालिकामा चाहिँ हामीले प्राविधिक धारको शिक्षाको चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेछौँ। इन्जिनियरिङ, कृषि, पशु विज्ञानको चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको छ भने नगर शिक्षकको व्यवस्थापन गरेर हामीले नगरभरिका सामुदायिक विद्यालयमा चाहिँ हामीले चाहिँ अङ्ग्रेजी माध्यमको पठन पाठन गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले देउमाई नगरपालिकाको केन्द्रमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर अस्पतालको रूपमा रूपान्तरण गर्ने कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ भने प्रत्येक वडामा चाहिँ बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकी स्थापना गर्न हामी लागिराखेका छौँ। प्राथमिक स्वास्थ्य केन्द्रसम्मको स्वास्थ्य संरचना रहेको देउमाई नगरवासीलाई सुविधाका लागि 15 बेडको नगर अस्पताल घोषणा गरिएको छ। हरेक नागरिकलाई स्वास्थ्य क्षेत्रको पहुँचमा पुर्याउन गाउँटोलमै गाउँघर क्लिनिक सञ्चालनको अवधारणा समेत अघि सारिएको छ। देउमाई नगरपालिका आफूलाई प्रविधि मैत्री नगर बनाउँदैछ। नगरवासीले हातको मोबाइलमा एप्सको प्रयोगबाट आफूले पाउने सेवा सुविधाको जानकारी लिँदै आएका छन्। पालिकामा जुन पुरानो ढङ्गबाट यो चिठी पत्रबाट कामहरू गर्ने गरिएको थियो, जस्तो वडा कार्यालय सम्बन्धित अरू हाम्रो कार्यालयहरूमा, त्यसलाई चाहिँ हटाएर अहिले हामीले यो जिमेललाई नै युज गरेर अहिले मेलिङ सिस्टम
लगाएका छौँ, जसले गर्दा कार्य सम्पादनमा छिटो छरितो बनाउनलाई सहयोग पुगेको छ। त्यो सँगसँगै हामीले अरू नेपाल सरकारको विभिन्न मन्त्रालयले प्रदान गरेको मोबाइल एप्स, वेबसाइटहरूमा हामीले हाम्रो नगरपालिकाका विभिन्न कार्य तथा विभिन्न सूचनाहरू अपडेट गरेर सेवाग्राहीमा पुर्याउने गरेका छौँ, जसले गर्दा सेवा प्रवाहमा सुविधा पुगेको छ जस्तो लाग्छ मलाई। मोबाइल एप्लिकेसन र हाम्रो वेबसाइट सँगसँगै अहिले हामीले सूचना आदान प्रदान गर्नको लागि हाम्रो बल्क एसएमएस सिस्टम पनि हामीले गरेका छौँ, जसले गर्दा चाहिँ हाम्रो मिटिङ हुने कुरादेखि लिएर अन्य कुनै जानकारी चाहिँ जनप्रतिनिधि तथा कर्मचारीमा पुर्याउनलाई सहज भएको छ। आगामी वर्षमा हामी चाहिँ सेवा प्रवाहलाई अझ पारदर्शी बनाउनलाई योजनाको सफ्टवेयर साथसाथै ई-एटेन्डेन्स र विभिन्न स्थानमा सीसीटीभी जडानका कार्यक्रमहरू राखेका छौँ। प्रविधि मैत्री नगर बनाउन सबै वडामा इन्टरनेटको व्यवस्था गरी कामको अनुगमन र सेवाग्राहीका गुनासोको व्यवस्थापन गरिँदै आएको छ। जनताको करलाई पारदर्शी बनाउन अनलाइन बिलिङ सिस्टम, सूचना प्रवाहका लागि एसएमएस सँगै कक्षा 8मा अध्ययन गर्दै आएका विद्यार्थीहरूको परीक्षा र नतिजा अनलाइनको माध्यमबाट प्रकाशित गरिँदै आएको छ। यो नगरलाई सुशासन तथा संस्थागत रूपमा हामी पूर्णता दिने प्रतिबद्धता साथ हामी अगाडि बढेका छौँ र यसमा हामी अन्तिम अवस्थामा हामीले यहाँ यो नगरलाई यो सुशासन सम्बन्धी पारदर्शिता गर्नलाई यो ई-हाजिरीदेखि लिएर सफ्टवेयरका कुराहरू हामी यहीँबाट नगरपालिकाबाटै कुन वडामा के गर्दैछौँ, कुन विद्यालय, कुन स्वास्थ्य संस्थामा के हुँदैछ भन्ने कुरा हामी यहीँबाट हेर्ने प्रविधिमा छिरेका छौँ र यो हाम्रो आगामी वर्षमा यो पूर्ण हुनेछ र सम्पूर्ण संरचनाहरू पनि हामी सबै वडामा, वडा भवनदेखि लिएर विद्यालय पनि हाम्रो कुनै विद्यालय जीर्ण अवस्थामा छ, त्यसलाई पनि हामी पुरा गर्ने गरी हामी अगाडि बढेका छौँ। नगरपालिकाले सुशासन तथा संस्थागत विकासको लागि नीति अख्तियार गरेका छ, जस्तो ई-हाजिरीका कुराहरू। त्यसमा चाहिँ हाम्रो प्रशासनिक हिसाबबाट अथवा कर्मचारीको तर्फबाट पूर्ण सपोर्ट छ, किन हामी जसरी उहाँहरूले चाहिँ एउटा नीति बनाउनुहुन्छ, उहाँहरू पोलिसी लेभलमा हुन्छ भने हाम्रो काम भनेको उहाँहरूले बनाएको पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्ने क्षेत्र हाम्रो त्यो चाहिँ कम्पोनेन्ट अथवा त्यो हामी भएकोले गर्दा त्यसमा चाहिँ हाम्रो पूर्ण साथ छ र अब त्यसै अनुसार अथवा उहाँहरूसँग हामी काँधमा काँध मिलाएर उहाँहरूको नीतिलाई चाहिँ इम्प्लिमेन्ट गर्न हामी सबै प्रतिबद्ध छौँ। प्राकृतिक स्रोत, कृषि र पर्यटन, समृद्ध देउमाई हाम्रो अभियान नाराका साथ देउमाई नगरपालिका प्रकृति, संस्कृति र तीव्र विकासको गतिमा अघि बढेको भन्दा अत्युक्ति नहोला। देउमाई नगरपालिका सङ्घीय संरचना अन्तर्गत बनेको एउटा काँचो माटो हो। यसलाई कुमालेले जस्तो भाँडो बनाउन चाहेर बनाउँछ, त्यस्तै गरी नै अहिले भएको देउमाईलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ यो टिमले छोडेर जान सक्छ। यो आधुनिक सहर बनाउनका लागि चाहिँ यसका धेरै सम्भावनाहरू छन्। यसलाई ग्रिन सिटी बनाउने कि, त्यस पछाडि कृषि सहर बनाउने कि, त्यस पछाडि टुरिज्म सिटी बनाउने कि के बनाउने भन्ने सबभन्दा पहिले निर्धारण गर्छ। मैले देखेको देउमाईमा चाहिँ तीनटै कुराहरू पोसिबल छन्। जस्तो टुरिज्म सिटी पनि बनाउन सकिन्छ। पर्यटनका क्षेत्र हेर्नुहुन्छ भनेदेखि चुलीदेखि कुइबिरसम्मको ट्र्याक मार्गलाई जोड्ने भने हामीसँग केही नभए पनि 5-7वटा एकदमै पोटेन्सियल डेस्टिनेसन भएका ठाउँहरू छन्, टुरिज्म सेक्टरहरू छन्। जस्तो चुलीको भयो, पानीटारको भयो, गुफाथुम्कीको भयो, कुइबिरको भयो। त्यस्तै गरी हामीसँग धार्मिक पर्यटनको हिसाबले मङ्गलबारबाट जाने गजुरमुखी धाम, यो पनि हामीलाई एउटा धार्मिक पर्यटनको हिसाबले अति नै सम्भावित क्षेत्र हो हाम्रो लागि। अब कृषिका क्षेत्रमा पनि हरेक पाटाहरू छन्। जस्तो अलैँचीको विषयमा भयो, किवीको विषयमा भयो, त्यस पछाडि अदुवा, अलैँची, यो इलाममा भएको 5 अत छँदैछन्। त्योभन्दा बाहेक पनि हामी नयाँ तरिकाका जस्तो एभोकाडोहरूको खेती गर्न सक्ने हुन्छौँ। पकेट क्षेत्र तोकेर मौरी पालन गर्न सकिने सम्भावना क्षेत्र छ। मौसमको हिसाबले, भौगोलिक हिसाबले देउमाईले अनुपम उपहार पाएको छ। अब त्यो अनुपम उपहारलाई प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ यहीँका जनताहरूले गर्ने हो। हामीहरू यो देउमाईलाई अब 5 वर्षमा कहाँ पुर्याउने अनि 10 वर्ष हुँदै 15 वर्ष पछिको देउमाई कस्तो बनाउने, कस्तो हुन्छ, परिकल्पना होइन, यसलाई यथार्थ चित्रण हिसाबले हामी अगाडि बढेका छौँ। हामी
गाउँै गाउँले भरिएको अहिले नगर आइसकेपछि सहरीकरणका कुराहरू आएका छन्। नगरको गुरु योजना होइन, एकीकृत सहरी विकास योजना कसरी बनाउने अन्तिम चरणमा पुगेका छौँ र हामी सङ्घीय सरकारको सहरी विकास मन्त्रालयमा चाहिँ यो बुझाउँछौँ र यसमा हामीहरूले मूल हिसाबले कृषि पर्यटनको विकासलाई उच्च प्राथमिकता दिएर अन्य पूर्वाधार विकास लगायत अरू मानव संसाधनको विकास सबैलाई लिएर जानुपर्छ, तब मात्रै यो देउमैको विकास हुन्छ भनेर अगाडि बढेका छौँ। यो 5 वर्ष पछाडि नै इलाम जिल्लाभरि रहेका स्थानीय तहहरूमध्ये सबैभन्दा सुगम यो देउमै नगरपालिका हुनेछ। अबको 5 वर्ष पछाडि हुँदै 10 वर्ष 15 वर्षको हामीहरू चाहिँ रणनीतिक योजना निर्माण गरेर गइसकेका छौँ र अबको 15 वर्ष पछाडि यो देउमै नगरपालिका यो समृद्धिको एकदम उच्चतम बिन्दुमा पुग्छ। यो देउमै नगरपालिकाभित्र ठुला फराकिला सडकहरू सबै पिचका क्रममा पक्की सडकमा पुगिसकेका हुनेछन्। शिक्षाका क्षेत्रमा सबै घरका मान्छेहरू डिग्रीभन्दा माथि अध्ययन अध्यापनका कुराहरूमा पुगिसकेका छन् र पछाडि एक घर एक रोजगारी, सम्भवतः यहाँ रोजगारी नभएको परिवार हुने छैन।